नमस्कार। एमनेस्टी इन्टरनेशनल नेपालको सहयोगमा तयार पारिएको कार्यक्रम मानव अधिकार संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मानव अधिकारसँग जोडिएका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर यो कार्यक्रम तयार पारिएको छ। म कार्यक्रम प्रस्तुता देवेन्द्र बस्नेत। यो कार्यक्रम देशभरका 17वटा एफएम रेडियोहरूबाट सुन्न सकिनेछ। साथै पोडकास्ट मार्फत पनि यो कार्यक्रम सुन्न सकिनेछ। आदरणीय श्रोता, मानवाधिकार शिक्षा प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। यो कार्यक्रममा मानवाधिकारका विभिन्न सवालहरूको बारेमा चर्चा र विश्लेषण गर्नुका साथै विषय विज्ञ, अधिकारवाहक व्यक्ति वा समुदायसँगको कुराकानी र छलफललाई हामी यो कार्यक्रममा समावेश गर्दछौं। कार्यक्रमको 7औं अंकमा हामी सुरक्षित वैदेशिक रोजगारीका विषयमा केन्द्रित हुनेछौं। आदरणीय श्रोता, सर्वप्रथम त हामी सुरक्षित वैदेशिक रोजगारीका विषयमा आम बुझाइ के छ भन्ने विषयमा आम सर्वसाधारणसँग लिएको यो जनआवाज प्रस्तुत गर्दैछौं। मेरो नाम एकराज डीसी, सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 3। सुरक्षित वैदेशिक रोजगारीको लागि पहिलो कुरा त श्रम सम्झौता भएका देशहरूसँग मात्रै सँग जानु पर्यो। अर्को कुरा चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि कम्पनीको बारेमा विस्तृत जानकारी लगाउन पर्यो। अनि अर्को कुरा भनेको चाहिँ वैदेशिक रोजगारीमा जाँदै गर्दा आफ्नो सिप क्षमता के छ त्यो अनुसारको कम्पनीमा जाँदा उचित देखिन्छ। साथै श्रम स्वीकृत भएका देशहरू र नेपालबाट श्रम स्वीकृति लगेर जाँदा उपयुक्त मानिन्छ। मेरो नाम रमिला शर्मा, म दाङदेखि। सुरक्षित वैदेशिक रोजगारीमा जानुको लागि चाहिँ हामीले पहिले त आफूले नै स्वयं सिप सिकेर जानु पर्यो। त्यसपछि आफू जान लागेको ठाउँको, आफू जुन ठाउँमा जाने हो त्यो ठाउँको त्यो संस्था चाहिँ दर्ता भएको संस्था हो कि नभएको संस्था हो कि कतिको परिपक्व संस्था हो भनेर आफूले बुझ्नु पर्यो। अनि बाहिर जाने क्रममा पनि हामीले चाहिँ इलिगल रूपबाट बाहिरबाट जान चाहिँ भएन। त्यसो गर्दा अलि धेरै दुःख पाइन्छ। मेरो नाम दीपक ओली, म रुकुम त्रिवेणी गाउँपालिका 3 नम्बर वडादेखि। अहिले वैदेशिक रोजगारको लागि जानेको एकदमै डरको लागिरहेको छ। त्यसमा गएको धेरै मान्छेहरूलाई नराम्रो भइरहेको छ। त्यहाँ किनभने चाहिँ त्यहाँ कम्पनी राम्रो हो कि होइन, कम्पनी दर्ता भएको छ कि छैन, कम्पनीहरू एकदम भरपर्दिलो छ कि छैन। र अर्को कुरा, बाहिर देशतिर इलिगली रूपमा जाने क्रम चलिरहेको छ। त्यसमा सम्पूर्ण मान्छेहरूले दुःख पाइरहेको छन्। यति बेला यहाँबाट जाँदै गर्दाखेरि पहिलो नम्बरमा चाहिँ आफूले सिप सिकेर जानु पर्यो। एकदम पहिले गएको मान्छेहरूलाई बुझ्नु पर्यो। पहिले अब कस्तो हो कम्पनी, अब त्यो कम्पनीहरू बुझ्नु पर्यो। म बसन्त प्रसाद भण्डारी, प्युठान जिल्ला नौबैनी गाउँपालिका वडा नम्बर 8। पहिलो त आफ्नो हेल्थ इन्सुरेन्स बनाउन अनिवार्य छ। अनि दोस्रो, आफू जाने देश सँगसँगै आफूले काम गर्ने सहर अथवा त्यो एरियाको बारेमा केही भए पनि ज्ञान हुनुपर्छ। र आफूले गर्ने कामको बारेमा पूर्ण ज्ञान सँगै सिप पनि हुन जरुरी छ। सँगै श्रम स्वीकृति पनि हुन जरुरी छ। कार्यक्रममा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा वैदेशिक रोजगारी नेपालीहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। तर केही नेपालीहरू बुझेर त केही लहलहैमा लागेर वैदेशिक रोजगारीमा जाने गरेका छन्। यसबाट केही नागरिकलाई राम्रो भएको होला, तर कति नागरिकहरूलाई समस्या परेको देखिन्छ। वैदेशिक रोजगारमा जाँदा ज्ञानको अभावले बीच बाटोमा नै अलपत्र पर्ने, भरपर्दो सूचना प्रणालीको अभाव, सिप सम्बन्धी ज्ञानको अभाव, भाषा ज्ञानको अभाव लगायतका समस्याहरूले गर्दा धेरै नागरिकहरूको वैदेशिक रोजगार उपलब्धिमूलक बनिरहेको देखिँदैन। यसकारण वैदेशिक रोजगारीलाई पूर्ण रूपमा सुरक्षित बनाउन वैदेशिक रोजगारमा जानु पूर्व विचार गर्नुपर्ने कुराहरूमा विशेष ध्यान दिनु जरुरी हुन्छ। हामीले वैदेशिक रोजगारका 3 चरणका प्रक्रियाहरू समावेश गरेर यो कार्यक्रम तयार पारेका छौं। आदरणीय श्रोता, आजको कार्यक्रममा सुरक्षित वैदेशिक रोजगारीका 3 चरणहरू के हुन् यस विषयमा चर्चा गर्नेछौं। लागौं पहिलो चरणतर्फ। वैदेशिक रोजगारमा जाने निर्णय गर्नुभन्दा अघि सुरक्षित आप्रवासन स्रोत सूचना केन्द्रमा जानुपर्छ। रोजगारी प्राप्त गर्ने क्रममा विभिन्न चरणहरू, आवश्यक पर्ने कागज पत्र र आप्रवासी श्रमिकका रूपमा पाउनुपर्ने अधिकारहरूबारे सूचना तथा जानकारी माग गरिनु पर्दछ। यसका लागि जानकारी दिने केन्द्रहरू जिल्ला प्रशासन कार्यालय नजिकै रहेका हुन्छन्। सरकारले रोजगारका लागि खुला नगरेको देश जानु हुँदैन र कसैले पठाउन खोजेमा जिल्ला प्रशासन कार्यालयमा उजुरी
गरिनुपर्दछ। वैदेशिक रोजगारीमा लाग्ने खर्च र त्यसबाट हुने आमदानीको लेखाजोखा गरेर लाभ हुने काममा मात्र विदेश जानुपर्दछ। आवश्यक खर्च जुटाउँदा चर्को ब्याजको फन्दामा नपर्ने गरी सचेतता अपनाउनु पर्दछ। सिप सिकेर आफूले गर्न सक्ने कामको लागि मात्र वैदेशिक रोजगारमा जानुपर्दछ। सिप सिकेर गयो भने अलि बढी आकर्षक काम र राम्रो पारिश्रमिक पाइने सम्भावना बढ्छ। निशुल्क सिप सिक्नका लागि वैदेशिक रोजगार प्रवर्धन बोर्डमा सम्पर्क गर्न पनि सकिन्छ। त्यस्तै घरेलु श्रमिक हाउस मेडमा जानेले अनिवार्य रूपमा 30 दिने तालिम लिएको हुनुपर्दछ। यो तालिम निशुल्क उपलब्ध हुने गरेको छ। आफ्नो पासपोर्ट स्थानीय एजेन्ट वा वैदेशिक रोजगारमा पठाउने कम्पनी म्यानपावर कम्पनीलाई कामको सुनिश्चित गरिनुपर्दछ। पत्र पत्रिकामा प्रकाशित हुने सूचना वैदेशिक रोजगार विभाग वा वैदेशिक रोजगार प्रवर्धन बोर्डमा सम्पर्क गरेर यकिन गर्न सकिन्छ। अरूको लहलहीमा अनाधिकृत एजेन्टको भर परेर वैदेशिक रोजगारीमा जानु हुँदैन। विदेश पठाउने कम्पनी एजेन्टको नाम र ठेगाना पत्ता लगाई त्यसको बारेमा यथेष्ट जानकारी राखिनु पर्दछ। कम्पनी मार्फत नभई केवल एजेन्टको भरमा मात्र भरसक वैदेशिक रोजगारमा जानु हुँदैन। एजेन्टको भरमा मात्र जाँदा ठगिने र विदेशमा अलपत्र पर्ने प्रबल सम्भावना हुन्छ र अप्ठ्यारो पर्दा क्षतिपूर्ति नदिन सक्दछ। कहिलेकाहीँ एजेन्टले व्यावसायिक वा भ्रमण भिसामा जान उत्प्रेरित गरेको पाइन्छ, जुन कानून विपरीत हो। साथै गलत कागजपत्र तयार गरी वैदेशिक रोजगारमा जानु हुँदैन। भर्ना प्रक्रियाको क्रममा वैदेशिक रोजगारमा पठाउने कम्पनीले राहदानी सम्बन्धित व्यक्तिको इच्छा विपरीत राख्नु कानून विपरीत कार्य हो। आफ्नो श्रम स्वीकृतिको प्रक्रियाका लागि दिएको राहदानी फिर्ता लिन रोजगार एजेन्ट वा कम्पनीले पैसा माग्नु पनि कानून विपरीत हो। यदि यस्तो प्रकारको समस्याको समाधान गर्नु परेको खण्डमा स्थानीय प्रहरीमा उजुरी गर्नुपर्दछ। निशुल्क सहयोगका लागि आप्रवासी नेपाली समन्वय समितिमा सम्पर्क गर्न पनि सकिन्छ। खाडी का 6 राष्ट्र कतार, साउदी अरेबिया, ओमान, युएई, कुवेत, बहराइन र मलेसिया गरी 7 राष्ट्र जानका लागि नेपाल सरकारले फ्री भिसा फ्री टिकट नीति लागू गरेको छ। यसको अर्थ आफ्नो सेवाका लागि वैदेशिक रोजगारमा पठाउने कम्पनीले 10,000 रुपियाँ भन्दा बढ़ी रकम लिन पाउँदैन। 10,000 भन्दा बढ़ी असुल्ने एजेन्ट वा रोजगार कम्पनी विरूद्ध उजुरी वा क्षतिपूर्तिका लागि दावी दर्ता गर्न सकिन्छ। यो दावी वैदेशिक रोजगार विभाग काठमाडौँमा दर्ता गर्न सकिन्छ। आफ्नो नाममा भिसा प्राप्त भई वैदेशिक रोजगारमा जाने निश्चित भएपछि रोजगार कम्पनीको बैंक खातामा वा प्रधान कार्यालयमा मात्र रकम बुझाउनु पर्दछ। स्थानीय एजेन्ट वा रोजगार कम्पनीलाई कुनै पनि रकम दिनु अघि उनीहरूसँग हरेक सेवाका लागि स्पष्ट गरिएको रसिद माग गर्नु पर्दछ, जसले गर्दा केका लागि कति शुल्क दिइयो त्यसको जानकारी हुनुपर्दछ। एक मुष्ट वा किस्तामा रकम बुझाएको भएमा कुन किस्ता बापत कति रकम बुझाएको हो सो समेतको जानकारी लिनु पर्दछ। रसिदमा कम्तीमा पनि 4 वटा कुरा समावेश भएको हुनुपर्दछ। पहिलो, कम्पनी एजेन्टको नाम, दोस्रो रोजगार कम्पनीको लोगो, तेस्रो तपाईले दिनुभएको वास्तविक रकम र चौथो कारोबार भएको मिति उल्लेख भएको हुनुपर्छ। सबै रसिदहरूको प्रतिलिपि बनाएर सुरक्षित साथ राखिनुपर्छ। पछि वैदेशिक रोजगार विभागमा कुनै दावी गर्नु परेको अवस्थामा यी रसिदहरू गतिलो प्रमाण हुनेछन्। आदरणीय श्रोता, वैदेशिक रोजगारीका बेला एजेन्ट वा कम्पनीबाट प्राप्त हुन सक्ने जाली रसिदमा हस्ताक्षर गर्ने प्रति सचेत रहनु पर्दछ। कहिलेकाहीँ रोजगार एजेन्ट वा कम्पनीहरूले आप्रवासी श्रमिकहरूलाई उनीहरूले दिएको भन्दा कम रकम उल्लेखित रसिदमा हस्ताक्षर गर्न लगाउँछन्। यो त्यतिबेला हानि रहित लागे तापनि यदि तपाईले आफूले दिएको रकम भन्दा कम रकम उल्लेख भएको रसिदमा हस्ताक्षर गरेको खण्डमा विदेशमा रहँदा यदि कुनै पनि समस्या परेमा पूरा क्षतिपूर्ति पाउने अवस्था रहँदैन। वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गर्नु परेको अवस्थामा सोही रकम उल्लेख गरिएको रसिद प्राप्त गरेको सुनिश्चित गरिनु पर्दछ।
वैदेशिक रोजगारका लागि नेपाल छाड्नु अघि नेपाली भाषामा लेखिएको रोजगारी करारनामा सम्झौता पत्र प्रस्थान मिति अगावै प्राप्त गर्न पाउनु अधिकार हो। आफ्नो प्रस्थान मिति अगावै रोजगारी करारनामा माग गर्नुपर्दछ, जसले गर्दा काम गर्नुपर्ने घण्टा, मासिक तलब प्राप्त गर्ने आवास सुविधा र विदेशमा गर्नुपर्ने कामको बारेमा बुझ्न सकिनेछ। जानु अघि करारनामा सम्झौता पत्रमा उल्लेख भएका विषयहरूका बारेमा बुझेर त्यसमा सहमति हुनु महत्वपूर्ण छ। कहिलेकाहीँ आप्रवासी श्रमिकहरूलाई 2वटा करारनामामा हस्ताक्षर गर्न बाध्य गराइन्छ। एउटा रोजगारका लागि पठाउने म्यानपावर कम्पनीसँग नेपालमा र अर्को गन्तव्य मुलुकमा रोजगारदाता कम्पनीसँग 2वटा करारनामा भएमा त्यसले समस्या निम्त्याउने काम गर्दछ। गन्तव्य मुलुकमा पुगेपछि यदि रोजगारदाताले दोस्रो करारनामामा हस्ताक्षर गर्न लगायो भने यो नयाँ करारनामामा आफ्नो एजेन्ट वा रोजगारमा पठाउने कम्पनीले वाचा गरेको भन्दा कम तलब र कम आकर्षक काम उल्लेख भए नभएको कुराप्रति सचेत हुनुपर्दछ। यदि यसो भएमा आफ्नो रोजगार कम्पनीलाई सम्पर्क गरेर निशुल्क रूपमा नेपाल फर्काउन लगाउनु नागरिकको अधिकार हो। आफूलाई लागेको भर्ना शुल्कका लागि क्षतिपूर्तिको माग गरी वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गर्न पाउनु पनि नागरिक अधिकार हो। गन्तव्य मुलुकमा स्वास्थ्य जाँचमा असफल भई नेपाल आउनु परेमा क्षतिपूर्ति पाउने अधिकार रहन्छ। नेपाल फर्कनु परेमा नेपालबाट प्रस्थान गर्नु अघि स्वास्थ्य जाँच गराएको स्वास्थ्य संस्थाले दोहोरो हवाई जहाजको टिकट रकम फिर्ता गर्नुपर्छ। थप जानकारीका लागि वैदेशिक रोजगार प्रवर्धन बोर्ड वा स्थानीय सुरक्षित आप्रवासन स्रोत सूचना केन्द्रमा सम्पर्क गर्न सकिन्छ। आफ्ना सबै कागजपत्र विशेष गरी रोजगारी करारनामा, राहदानी र भर्ना रसिदहरू सुरक्षित स्थानमा राख्नु पर्दछ। क्षतिपूर्तिका लागि दावी गर्नु परेको अवस्थामा भर्ना शुल्कका लागि दिएको रकमको प्रमाण देखाउन त्यसको रसिद, आफ्नो रोजगारी करारनामा र राहदानीका प्रतिहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसकारण यी सबै कागजपत्रहरू सुरक्षित राख्नु पर्दछ। साथै विदेश जानु अघिको स्वास्थ्य परीक्षणको प्रमाणपत्र, बीमा पत्र, अभिमुखीकरण तालिमको प्रमाणपत्र र श्रम अनुमति पत्रहरूको फोटोकपी बनाएर त्यसको प्रति घरमा परिवारलाई दिन बिर्सनु हुँदैन। यसो गर्दा यदि पछि कुनै अप्ठ्यारोमा परे वा उद्धार गर्नु परेमा सजिलो हुन्छ। आदरणीय श्रोता, सरकारले तोकेको अभिमुखीकरण तालिम दिने संस्थाबाट पूर्व प्रस्थान अभिमुखीकरण तालिम अनिवार्य रूपमा लिनुपर्दछ। प्रस्थान पूर्वको अभिमुखीकरणले जान लागेको देशको भौगोलिक स्थिति, हावापानी, रहन सहन, भाषा, मुद्रा, धर्म, कानून, काम गर्ने वातावरण, आवश्यक पर्ने सिप, स्वास्थ्य र सुरक्षा सम्बन्धी सरसल्लाह र विदेशमा रहँदा समस्या आइपरेमा सहयोगका लागि सम्पर्क गर्न सकिने संस्था सम्बन्धी सामान्य जानकारी उपलब्ध गराउँछ। त्यसकारण रोजगार कम्पनीले अभिमुखीकरण तालिमको व्यवस्था गरेको सुनिश्चित गर्नुपर्दछ। वैदेशिक रोजगारमा जानु अघि सरकारले तोकेको बीमा कम्पनीमा गई गन्तव्य मुलुकमा प्रस्थान गर्नु अघिको करार अवधि अनुसारको आफ्नो बीमा गराउनु पर्दछ। आदरणीय श्रोता, विदेशमा मृत्यु वा अंगभंग हुने सम्भावनालाई नकार्न सकिन्न, त्यसैले बीमा गराउनु महत्वपूर्ण हुन्छ। बीमा गर्दा कुनै दुर्घटना भए श्रमिकलाई आर्थिक सहयोग प्राप्त हुन्छ। करार अवधि सकिएपछि स्वदेश फर्किएर पुनः बीमा गराई श्रम स्वीकृति लिएर मात्र विदेश जानुपर्दछ, अन्यथा आर्थिक सहयोग पाइँदैन। बीमाको लागि बुझाउनु पर्ने रकम, कामको अवधि र श्रमिकको उमेर अनुसार फरक हुन्छ। परिवारको आप्रवासी श्रमिक कल्याणकारी कोषबाट क्षतिपूर्ति पाउने हक रहन्छ। यो कल्याणकारी कोषबाट रकम प्राप्त गर्न योग्य हुन प्रस्थान गर्नु अघि आप्रवासी श्रमिकहरूले कोषमा तोकिएको रकम जम्मा गर्नुपर्दछ। तोकिएको रकम नतिरी श्रम स्वीकृति पाइँदैन। जानु अघि आफ्नो रोजगारमा पठाउने कम्पनीसँग यो रकम तिरेको देखाउने रसिद माग गर्नुपर्छ र आफूसँग सुरक्षित राख्नुपर्दछ। आदरणीय श्रोता, वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारमा जानुपर्दछ। श्रम स्वीकृति सम्बन्धी जानकारी एसएमएस मार्फत पनि प्राप्त गर्न सकिन्छ। हाल नेपाल सरकारले अनलाइन श्रम स्वीकृतिको व्यवस्था गरेको छ। स्थानीय स्तरमै अथवा घरमा बसेर अनलाइन श्रम स्वीकृतिका लागि आवेदन दिन सकिन्छ। त्यसपछि काठमाडौँ पुगेर औठा छाप मात्र दिए पुग्छ। नागरिकले करारनामामा उल्लेख भएको मितिको 3 महिनाभित्र काम शुरू गर्न पाउनु अधिकार हो।
विदेशमा काम गर्ने बारेमा यदि निश्चिन्त हुन नसकेमा वैदेशिक रोजगारीका लागि प्रस्थान गर्न अस्वीकार गर्न पाउनु नागरिकको अधिकार हो। कम्पनीलाई भर्ना शुल्क दिइसकेको अवस्थामा पनि प्रस्थान गर्नु अघिको कुनै पनि समयमा विदेशमा काम गर्ने बारेमा आफ्नो विचार परिवर्तन गर्न सकिन्छ। भर्ना शुल्कमा भुक्तानी गरेको कुनै पनि रकम फिर्ताका लागि दावी गर्न पाउनु नागरिकको अधिकार हो। यद्यपि रोजगारदाता कम्पनीले भिसाको प्रक्रिया सम्पन्न गरिसकेको अवस्था भएमा भिसा शुल्क भने तिर्नुपर्ने हुन सक्छ। तर यदि पहिला सहमति भएको भन्दा करारनामाका शर्तहरू फरक भएर विदेश जाने आफ्नो विचारमा परिवर्तन गरेको खण्डमा भुक्तानी गरेको सम्पूर्ण रकम फिर्ता पाउन दावी गर्ने नागरिकको हक हो। आदरणीय श्रोता, विदेश जाँदा नेपालको विमानस्थल एयरपोर्ट मात्र प्रयोग गरिनुपर्दछ। लुकीछिपी भारत तथा अन्य देशको बाटो हुँदै जानु हुँदैन। श्रम स्वीकृति प्राप्त नहुँदै हवाई टिकट खरिद गरिनु पनि हुँदैन। लुकीछिपी जाँदा कानूनी कार्यवाही हुने, अलपत्र पर्ने, दुर्घटना हुने, बेचबिखनमा पर्ने, सम्झौता बमोजिमको काम नपाउने, उद्धार गर्न कठिन हुने र कल्याणकारी कोष र बीमा कम्पनीबाट प्राप्त हुने सेवा सुविधा प्राप्त नहुने जस्ता समस्या हुन सक्ने हुनाले विशेष होस पुर्याउनु पर्दछ। यसैगरी वैदेशिक रोजगारमा जाँदा लैंगिक विभेद गर्न नपाइने स्पष्ट कानूनी व्यवस्था रहेको छ। महिलाहरूलाई विभिन्न हिसाबले हतोत्साहित गर्ने गरिएको पाइन्छ। कसैले कुनै पनि हिसाबमा यस्तो भेदभाव गरेको पाइएमा गैर कानूनी एवं दण्डनीय हुन्छ। आदरणीय श्रोता, अहिले तपाईहरू सुन्दै हुनुहुन्छ एमनेस्टी इन्टरनेशनल नेपालको सहयोगमा तयार पारिएको कार्यक्रम मानव अधिकार संवाद। यहाँहरूलाई पुनः कार्यक्रममा हार्दिक स्वागत छ। आदरणीय श्रोता, अब हामी दोस्रो चरणबारे चर्चा गर्दैछौं। विदेशमा रहँदा वैदेशिक रोजगारीमा रहेकाहरूलाई सहयोग गर्नु नेपाली दूतावासको जिम्मेवारी हो। यदि तलब नदिएको वा दिन ढिला गरेको काम गर्ने अवस्था वा अन्य कुनै विषयमा आफ्नो रोजगारदातासँग विवाद भएमा रोजगारदाताले ज्यादती आर्थिक, शारीरिक, शाब्दिक गर्दछ वा जोखिमपूर्ण अवस्थामा काममा लगाउँदछ भने सहयोगका लागि नेपाली दूतावासमा सम्पर्क गर्नुपर्दछ। दूतावासको श्रम सहचारीले मध्यस्थता गर्न र रोजगारदातासँग सहमतिमा पुग्न मद्दत गर्न सक्दछ। मुद्दा समाधान नभएमा आफ्नो दूतावासलाई नेपाल फर्कनका लागि सहयोग गर्न आग्रह गर्नुपर्दछ। विदेशमा रहँदा भरसक कम्पनी छोडेर अन्यत्र जानु उचित हुँदैन। यसो गर्दा कतिपय देशमा गैर कानूनी हुन्छ र कानूनी कार्यवाहीमा पर्न सकिन्छ, जसको परिणाम जेल सजाय पनि हुन सक्दछ। आदरणीय श्रोता, सम्झौता पत्र अनुरूपको काम र तलब नभएमा रोजगारदाता कम्पनी जिम्मेवार हुन्छ। सम्झौता पत्रमा उल्लेख गरिएको भन्दा फरक अवस्थामा वा कम तलबमा वा बाचा गरिएको भन्दा फरक काममा लगाइएका कारण घर फर्कनु परेमा हवाई भाडा लगायत फर्कदा लागेको सम्पूर्ण खर्च रोजगारीमा पठाउने कम्पनीले बेहोर्नु पर्नेछ। यदि रोजगारीमा पठाउने कम्पनीले मद्दत वा सहयोग गरेन भने नजिकको नेपाली दूतावासमा सम्पर्क गर्नुपर्दछ। काम गर्न जाने मुलुक स्थित नेपाली राजदूतावास, श्रम सहचारी, नेपाली संघ संस्था, ट्रेड युनियन लगायत स्वदेश तथा विदेशमा रहेका सहयोगी निकाय तथा इष्टमित्रको नियमित सम्पर्कमा बस्नुपर्दछ। यसो गर्दा समस्या परेमा सहयोग प्राप्त गर्न सहज हुन्छ। आफू बस्ने र काम गर्ने स्थानको बारेमा आफ्नो परिवारलाई जानकारी दिए स्थान परिवर्तन भएमा तुरन्तै जानकारी दिनुपर्दछ। यसैगरी गन्तव्य देशको ट्राफिक नियम र आफूले प्रयोग गर्ने सामानको बारेमा जानकारी लिने गर्नुपर्दछ। सड़कमा हिँड्दा, सड़क पार गर्दा वा सवारी चलाउँदा अत्यन्तै सावधानीपूर्वक र त्यहाँको स्थानीय नियम अनुसार संकेतहरूलाई पूर्ण रूपमा पालना गर्नुपर्दछ। सड़क दुर्घटनाका कारण धेरै नेपालीले ज्यान गुमाउनु परेको अवस्था छ। यसैगरी वैदेशिक रोजगारीमा रहेका बेला आफ्नो स्वास्थ्य र क्षमताको ख्याल गर्नुपर्दछ। क्षमता भन्दा बढ़ी ओभरटाइम काम गर्नु हुँदैन। एकदम गर्मीबाट आएर सिधै चिसो पानी पिउने वा धेरै चिसो कोठामा सुत्ने वा सुत्नु अघि मद्यपान, धूम्रपान वा अन्य लागू औषध सेवन गर्नु हुँदैन। यसले मुटुमा अचानक आघात पर्न सक्दछ र मृत्यु पनि हुन सक्दछ। आप्रवासी श्रमिकहरूको मृत्युको एउटा प्रमुख कारणहरूमा यस प्रकारको गतिविधिहरूबाट सिर्जना हुने आकस्मिक हृदयघात एक मुख्य कारणका रूपमा रहेको छ। साथसाथै HIV, एड्स तथा यौनजन्य सरुवा रोगको बारेमा सचेत रहनुपर्दछ।
आदरणीय श्रोता, यसै गरी कम्पनीको नियमहरूलाई पालना गर्नुपर्दछ। काम गर्ने कम्पनी भन्दा बाहिर घुमफिर गर्न जानुभन्दा अघि नै कम्पनीलाई जानकारी गराउने तथा परिचय पत्र लिई सहयोगी र विश्वासिलो साथीसँग मात्र घुम्न जाने गर्नुपर्दछ। आफूले दुःख गरेर कमाएको रकम फजुल खर्च गर्नु हुँदैन। कमाएको पैसा सरकारी मान्यता प्राप्त बैंक वा मनी ट्रान्सफरबाट मात्र स्वदेश पठाउने गर्नुपर्दछ। साथै पैसा पठाउनु अघि सबै प्रक्रिया बुझेर भरपर्दो व्यक्तिको नाममा मात्र पठाउने गर्नुपर्दछ। व्यक्तिगत तवरबाट र हुण्डीबाट पठाउँदा बढ़ी जोखिम हुने गर्दछ। आदरणीय श्रोता, पहिलो र दोस्रो चरणपछि अब लागौं अन्तिम अर्थात तेस्रो चरणतर्फ। वैदेशिक रोजगारको क्रममा ठगीमा परेमा वैदेशिक रोजगार विभागमा उजुरी गर्नुपर्दछ। वैदेशिक रोजगारमा पठाउने कम्पनीले नेपाल सरकारले तोकेको भन्दा बढ़ी शुल्क लिएमा, करार पत्रमा उल्लेख गरिएको भन्दा फरक काम गराएमा, तलब नदिएमा वा करार पत्रमा उल्लेख गरिएको भन्दा कम तलब दिएमा, न्यूनतम भन्दा कम तलब दिएमा, बिना तलब ओभरटाइम काममा लगाएमा वैदेशिक रोजगारीमा पठाउने कम्पनीले क्षतिपूर्ति वा तिरेको रकम फिर्ता गर्नुपर्नेछ। यदि रोजगारीमा पठाउने कम्पनीले आवश्यक क्षतिपूर्ति उपलब्ध गराउँदैन भने वैदेशिक रोजगार विभागमा उजुरी दिन सकिन्छ। उजुरी उपर छानबिन हुनुपर्छ। त्यो उजुरी वैदेशिक रोजगार न्यायाधिकरणमा जान्छ कि जाँदैन भन्ने बारेमा अन्तिम निर्णयका लागि जिल्ला सरकारी वकिलको कार्यालयमा पठाइन्छ। न्यायाधिकरण अदालत हो र यसले उजुरीको विषयमा फैसला गर्दछ। वैदेशिक रोजगार ऐन अन्तर्गतको मुद्दा सरकारवादी मुद्दा हुन्छ। यसमा शुल्क तिर्नु पर्दैन। आदरणीय श्रोता, विदेशमा सिकेको सिप र कमाएको आमदानीलाई स्वदेशमा व्यावसायिक रूपमा लगानी गर्दा राम्रो हुन्छ। दुःख गरेर कमाएको पैसा उत्पादनमूलक ठाउँमा खर्च गरिनुपर्दछ। आदरणीय श्रोता, वैदेशिक रोजगारीका 3 चरणको यो चर्चापछि सुरक्षित वैदेशिक रोजगारीका सम्बन्धमा वैदेशिक रोजगार विभागका निर्देशक कविराज उप्रेतीसँग हामीले कुराकानी गरेका छौं। अब प्रस्तुत गर्दैछौं यो कुराकानी। वैदेशिक रोजगारीलाई सुरक्षित व्यवस्थित बनाउनुपर्छ भनेर नै वैदेशिक रोजगार ऐन नियमावली, वैदेशिक रोजगार नीतिहरू त्यसै गरी केन्द्रित छन्। सोही बमोजिम नै यससँग सम्बन्धित कार्यालयहरू पनि छन्। जस्तै वैदेशिक रोजगार विभाग छ, यसले नियमनकारी भूमिका खेल्छ। यसको अलावा वैदेशिक रोजगार बोर्डको सचिवालय छ, यसले सिपमूलक तालिम प्रदान गर्नेदेखि लिएर गएर मुख्य गरी कल्याणकारी कार्यको लागि यसले काम गर्छ। एक किसिमले हेर्दा सामाजिक सुरक्षा कोष पनि छ। सामाजिक सुरक्षाको हितको लागि अर्थात् सामाजिक सुरक्षा प्रवर्धन गर्नको लागि यही मन्त्रालय अन्तर्गत यसरी कार्यालयहरू पनि स्थापित भएका छन्। अब वैदेशिक रोजगार सुरक्षित बनाउनको लागि चाहिँ हामीले यो सिस्टमलाई नै ट्र्याक गर्दछौँ। कुन ठाउँबाट डिमान्ड आउने हो, त्यो ठाउँको इम्प्लोयरको स्ट्याटस के हो भनेर सम्बन्धित मुलुकको नेपाली दूतावासले डिमान्ड अटेस्टेसन गर्ने कानून छ। त्यो कानूनको आधारमा इम्प्लोयर ठिक छ छैन, उसले चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको ल एन्ड अर्डर कम्प्लाई गर्छ कि गर्दैन भन्ने कुराहरू हेरेर हाम्रो चाहिँ नि नेपाली दूतावासले त्यहाँबाट डिमान्ड अटेस्ट गर्ने काम सुरुवाती यसको चाहिँ नि सुरक्षित बनाउने पहिलो खुड्किलो हो। हामीले फेमिस सिस्टम प्रयोग गर्छौँ, FEIMS भनेर। यो चाहिँ वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली हो। यो फेमिस चाहिँ अनलाइन प्लेटफर्म हो। यसमा चाहिँ हाम्रा सबै श्रमिकको रेकर्डहरू त्यहाँ हुन्छ। त्यो भनेको डिमान्ड अटेस्टेसन भएर पनि त्यही सिस्टममा राख्नुपर्छ र त्यो सिस्टमबाट नै संस्थागत रूपमा वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले पनि पूर्व स्वीकृति इजाजत पत्रवाला संस्थाले लिने कुरा पनि त्यही फेमिसबाटै हुन्छ। श्रमिकहरूको छनौट गर्ने, विज्ञापन गर्ने, उनीहरूको अन्तर्वार्ता गर्ने लगायतका सबै विषयहरू त्यही सिस्टममा उनीहरूले अपलोड गर्नुपर्ने हुन्छ ताकि यो कुरो पारदर्शी होस्, कम्पिटिटिभ होस् भनेर गरिएको छ। जब छनौट हुन्छन्, छनौट भइसकेपछि उनीहरूलाई गर्नुपर्ने कन्ट्र्याक्ट पेपर, इम्प्लोयर र इम्प्लोइ बीच हुने कन्ट्र्याक्ट पेपर, रिक्रुटमेन्ट एजेन्सीसँग हुने कन्ट्र्याक्ट पेपरको व्यवस्था गरिएको छ। त्यो कन्ट्र्याक्ट पेपर चाहिँ अङ्ग्रेजीमा र नेपालीमा, ताकि नेपाली श्रमिकहरूले स्पष्ट रूपमा आफूलाई प्राप्त हुने सेवा सुविधाको बारेमा सुनिश्चित हुन सकुन् भनेर नेपाली भाषामा पनि त्यसको अनिवार्य गरिएको छ। त्यो कन्ट्र्याक्ट पेपर त्यही फेमिस सिस्टममै अपलोड गरेपछि श्रम स्वीकृति प्रदान हुन्छ। यो वैदेशिक रोजगार विभाग अन्तर्गतका कार्यालयहरूबाट हुन्छ। यसरी
यसरी श्रम स्वीकृति प्रदान भइसकेपछि यदि उहाँहरू व्यक्तिगत रूपमा जानुभएको छ भने त्यसको कल्याणकारी कार्यको लागि वैदेशिक रोजगार बोर्डले हेर्छ र अन्य सहजताको हिसाबले सहजीकरण गर्ने सवालमा सम्बन्धित देशको दूतावासले हेर्छ। संस्थागत रूपमा जाने सवालमा चाहिँ इजाजत पत्रवाला संस्थाले तोकिएका सेवा सुविधा स्पष्ट रूपमा प्राप्त भए नभएको चाहिँ जानकारी गराउने र त्यसको चाहिँ नि कार्यान्वयन गर्ने सम्बन्धको हकमा हामीले इजाजत पत्रवाला संस्थालाई नै जिम्मेवार बनाएर काम गरिरहेका छौँ। यसरी पुरै यो माइग्रेसन साइकलमै हाम्रो मन्त्रालयका कानुन नियम र यीसँग सम्बन्धित कार्यालयहरूले काम गरिआएका छन्। समग्रमा हेर्दा ओभरअलमा वैदेशिक रोजगारी असुरक्षित छ भन्ने स्थिति छैन, सुरक्षित नै छ। किनभने नेपालको हकमा हामीले स्वीकार्नै पर्ने विषय के छ भने रेमिटेन्सले ठुलो रूपमा अर्थतन्त्र धानी दिएको छ र त्यो रेमिटेन्स ल्याउनुको अर्थ सेवा सुविधा स्यालेरीहरू समयमा पाइएकै छ भन्ने अर्थ छ। र यो सँगै चाहिँ नि हामी कहाँ वैदेशिक रोजगार विभागमा आउने विभिन्न घटनाक्रमहरूले केही कन्ट्र्याक्ट भायोलेसनका कुराहरू पनि आउँछन्। तथ्याङ्कको हिसाबमा भन्ने हो भने र यसलाई कतिको सेफ छ त भनेको तपाईँको प्रश्नसँग मिलाउने हो भने गत वर्षको तथ्याङ्कमा 7,71,000 मान्छे विदेश गए श्रम स्वीकृति लिएर र समस्या पर्यो, सेवा सुविधा भनेअनुसार भएन, कन्ट्र्याक्ट भायोलेसन भयो, समग्रमा कन्ट्र्याक्ट भायोलेसन भनौँ, कन्ट्र्याक्ट भायोलेसन भयो भनेर हामीलाई आएको उजुरी 4500 भनेको झन्डै पर्सेन्टमा हिसाब गर्दा 2% पनि नपर्दो रहेछ। भनेपछि 98% मानिसहरूको उजुरी नै छैन। यसको अर्थ सुरक्षित छ भन्न त सक्छौँ। यद्यपि नेपाली श्रमिकहरूको हामीहरूको स्वभाव, हामीहरूको व्यवहार, हाम्रो विशेषता हेरेर र हाम्रो अपेक्षा अनि हामीले सेट गरेको मापदण्डको आधारमा चाहिँ यो उजुरी पनि नआओस् भन्ने गरी हामीले काम गरिराखेका हौ। त्यसकारण केही रुम चाहिँ छ अझै पनि हामीले सुधार्नु पर्ने। यद्यपि वैदेशिक रोजगारी अहिलेसम्मको स्ट्याटसमा सुरक्षित चाहिँ छ भन्न सकिन्छ। विदेश जानु पूर्व चाहिँ हामीले पनि सर्टेन मुलुक अनुसारका प्रोभिजनहरू छन्। कोरियाको लागि छुट्टै प्रोभिजन छ हैन, मलेसियाको लागि छुट्टै छ, गल्फहरूको लागि पनि छुट्टै छन्, देशगत पनि छ। त्यसमा भएका समस्याहरू यही भित्र हुन्छ र हामीले सहजताको साथ त्यसलाई समाधान गरिराखेकै छौँ। र वैदेशिक रोजगारीको क्रममा कन्ट्र्याक्ट अवधि भनौँ, कन्ट्र्याक्ट अवधिको समयमा विशेष गरी प्रत्यक्ष रूपमा दूतावाससँग र अप्रत्यक्ष रूपमा तर नतिजाको हिसाबले वैदेशिक रोजगार विभाग प्रमुख जिम्मेवार काम गरिरहेको छ। रिइन्टिग्रेसन भनेर हामीले कुरा गरिरहँदाखेरि जति पनि श्रमिकहरू वैदेशिक रोजगारीमा जानुभयो, एउटा हामीलाई अलिकति डरलाग्दो तथ्याङ्क चाहिँ के छ भने एकपटक विदेश गएको मान्छे फेरि पनि विदेश गइराखेको छ। त्यो हाम्रो लागि पुनः एकीकरणको एउटा चुनौती हो। किनभने पुनः एकीकरणमा हामीले के सोच्यौँ भने एकपटक विदेश गएको मान्छेले केही सिप सिक्यो, केही पुँजी पनि कमायो, केही ज्ञान प्राप्त गर्यो र त्यो ज्ञान सिप र पुँजी चाहिँ आफ्नै समाजमा, आफ्नै घर गाउँमा उसले प्रयोग गर्यो भने उत्पादकत्व बढ्छ र उसले उद्यमशीलता पनि बढाउन सक्छ भन्ने लाइनमा वैदेशिक रोजगार ऐन नियमले त्यो कन्सेप्चुअलाइज गरेको छ। त्यो गरिरहँदाखेरि फेरि वैदेशिक रोजगारीमै फर्केर एकचोटि गइसकेको मान्छे जाँदाखेरि पुनः एकीकरणमा केही चुनौतीहरू छन् र पुनः एकीकरणको सवालमा त नेपालले भर्खरै मात्रै केही सुरुवात मात्रै गरेको छ। यसमा धेरै कामहरू गर्न बाँकी छ। अहिले हामीले हाम्रो तर्फबाट कोरिया सरकारसँग, इभन जापान सरकारसँग, केही हदसम्म बेलायत सरकारसँग पनि पुनः एकीकरणका कुराहरू उठाइराखेका छौँ। त्यसले गर्दा हामीले अहिले गर्नुपर्ने एक्सन चाहिँ पुनः एकीकरणको, अर्थात् एकचोटि विदेश गएको श्रमिकलाई फर्केर आइसकेपछि नेपालमै उसको उद्यमशीलता विकास कसरी गर्न सकिन्छ भन्ने सवालमा चाहिँ तीनटै सरकारहरू, नेपालका कानुनहरू त्यसै गरी परिमार्जित गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखिन्छ। आदरणीय श्रोता, मानवाधिकार संवादको 7औं अंकमा आज हामीले सुरक्षित वैदेशिक रोजगारीका 3 चरणहरूबारे चर्चा गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई मानवाधिकार संवादको यो अंक यति नै। नमस्कार।